कि तपाई एक्सेलमा म्यानुअली कपी पेस्ट गरेर डेटालाई एक ठाउँमा राख्दै हैरान हुनुभएको छ? अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। यदि छ भने VSTACK तपाईको लागि बहुउपयोगी हुन सक्छ। VSTACK ले अलग-अलग शीट वा लोकेसनमा भएको डेटाहरुलाई एउटै शीटमा कम्बाइन गर्न हेल्प गर्दछ। नमस्कार सबैलाई, न्यू भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी एउटा VSTACK को युजको बारेमा सिक्ने छौं, जसले तपाईको रिपोर्टिङलाई नेक्स्ट लेभलमा पुर्याइदिन्छ। आउनुस् अब हेरौं यसले कसरी काम गर्छ।